बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज म रविन्द्र पौडेल कार्यक्रम हो ऑपरेशन बिग न्यूज सत्य समाचार खोज्ने तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो ऑपरेशन बिग न्यूज जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौ र हरेक बिग न्यूजको अन्तरकथा खोज्दै दर्शकका अगाडि ऑपरेशन गर्छौ फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ दर्शकबिन सरकारले बुधबार नेपालको नयाँ राजनैतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरेको छ कालापानी लिपुलेक र लिम्पिया धुरा समेटिएको नेपालको नयाँ राजनैतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरिएको हो बुधबार सार्वजनिक गरिएको नेपालको नयाँ राजनैतिक तथा प्रशासनिक नयाँ नक्सा अनुसार नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर कायम हुनेछ भारतद्वारा अतिक्रमित भूभागको क्षेत्रफल 335 वर्ग किलोमिटर रहेको छ अतिक्रमित भूभाग बाहेकको नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ नक्सा सार्वजनिक भएसँगै यसलाई प्रयोगमा ल्याउने गरी आवश्यक काम कारवाही समेत अगाडि बढाइएको मन्त्रालयले जनाएको छ उता भारतले नेपालको एकतर्फी रूपमा नक्सा जारी गरेको भन्दै आफूलाई मान्य नहुने प्रतिक्रिया पनि दिएको छ नेपाली नेतृत्वले सीमा विवाद समाधानका लागि कूटनीतिक वार्ताका लागि सकारात्मक वातावरण बनाउने भारतले बताउँदै आएको छ नेपालको सम्पूर्ण भूमि समेटिएको नक्सा सार्वजनिक हुनु सिङ्गो नेपालीहरूका लागि ऐतिहासिक क्षण भएको छ विश्व मानचित्रमा नेपालीको मान र नेपालीको शिर उचो बनाएको छ आज हामी बुधबार सरकारले सार्वजनिक गरेको नेपालको नयाँ राजनैतिक नक्सा वर्षौँदेखिको सीमा विवाद र नेपाली नक्सा जारी भएपछि भारतीय मिडियाहरूले देखाएको रवैयाको विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्यूजमा नेपालले आफ्नो नक्सामा छुटेको भूमि लिम्पियाधुरा लिपुलेख कालापानी समेटेर बुधबार नयाँ नक्सा सार्वजनिक गरेको छ जेठ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीले आर्थिक वर्ष 2077-78 सरकारको नीति तथा कार्यक्रममा अतिक्रमित भूमि समावेश गरेर नयाँ नक्सा सार्वजनिक गरिने बताउनु भएको थियो जेठ 4 गतेको मन्त्री परिषदको बैठकले उक्त नक्सालाई पारित गरेको थियो भने जेठ 5 गते संसदमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त भूमि नेपालको भएको र भारतसँग मित्रवत सम्बन्ध रहेकोले भूमि फिर्ता गर्न आग्रह गर्नुभएको थियो नेपाली भूमि कुनै पनि हालतमा फिर्ता गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो बुधबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा हरियालले लिम्पियाधुरा लिपुलेक कालापानी समेटेर नयाँ नक्सा सार्वजनिक गर्नुभएको हो अब नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर कायम भएको छ नेपालले आफ्नो नक्सामा छुटेको भूमि लिम्पियाधुरा लिपुले कालापानी समेटेर बुधबार नेपालको नयाँ राजनैतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरेको छ जेठ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीले आर्थिक वर्ष 2077-78 सरकारको नीति तथा कार्यक्रममा अतिक्रमित भूमि समावेश गरेर नयाँ नक्सा सार्वजनिक गरिने बताउनु भएको थियो लिम्पियाधुरा लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनेछ तदनुरूप नै छुटेको भूमि समेत समावेश गरी नेपालको नक्सा जारी गरिनेछ जेठ 4 गतेको मन्त्री परिषदको बैठकले उक्त नक्सालाई पारित गरेको थियो भने जेठ 5 गते संसदमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त भूमि नेपालको भएको र भारतसँग मित्रवत सम्बन्ध रहेकोले भूमि फिर्ता गर्न आग्रह गर्नुभएको थियो नेपाली भूमि कुनै पनि हालतमा फिर्ता गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो अब लिम्पियाधुरा लिपुलेक र कालापानीको विषय उज्याल पर्न वा सेलाउन दिइने छैन यसको निष्कर्ष निकालिन्छ यसको यो हाम्रो भूभाग हामी फिर्ता लिएर सक्छौँ हामी लिम्पियाधुरा लिपुलेक कालापानी क्षेत्र हाम्रो हो र त्यो फिर्ता लिन अथवा त्यसलाई प्राप्त गर्न हामी ठोस रूपमा कूटनीतिक प्रयास गर्नेछौँ र फिर्ता लिनेछौँ बुधबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अरियालले लिम्पियाधुरा लिपुलेक र कालापानी समेटेर नयाँ नक्सा सार्वजनिक गर्नुभएको हो नेपालको अद्यावधिक नक्सा सार्वजनिक गर्ने यो अवसरमा
सिंगो नेपाल र नेपालीका लागि ऐतिहासिक सुखद क्षण हो। जुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको यो सरकारको कानमा आइपुगेको तपाईहरु सामु सर्लङ्ग छ। साथै नेपालको अध्यावधिक राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्ने यो सुनौलो अवसर यो युगको सर्वाधिक स्मरणीय क्षणका रूपमा मैले लिएको छु। नेपालमा मात्र होइन सिंह विश्व मानचित्रमा नेपालको मानचित्र बदलिएको छ। यसले नेपालीको मान पनि बदलिएको छ, मन पनि बदलिएको छ। अब नेपालको कुल क्षेत्रफल 147,516 वर्ग किलोमिटर कायम भएको छ। यसअघि नेपालको क्षेत्रफल 147,181 वर्ग किलोमिटर मानिँदै आएको थियो। 4 मार्च 1816 सुगौली सन्धि अनुसार नेपालले पश्चिम सीमाबिन्दु लिम्पियाधुरासम्मको भूभाग नयाँ नक्सामा सामेल गरेको हो। काली नदी पूर्वका गुन्जी, नाभी, कुटी लगायतका भूभाग नक्सामा समेटिएका छन्। लिपुलेखदेखि लिम्पियाधुरासम्मको 310 वर्ग किलोमिटर नेपाली भूभागमा भारतले कब्जा जमाउँदै आएको छ। भारतले कालापानी क्षेत्र पनि 58 वर्षदेखि अतिक्रमण गरेको छ। कालापानीमा भारतले आफ्नो सेना पनि राख्दै आएको छ। नेपालले आफ्नो राजनैतिक तथा प्रशासनिक नक्सा जारी गरेसँगै नेपाल र भारत बीचको लिपुलेख सीमा विवादले नयाँ मोड लिएको छ। तथ्य र प्रमाणहरूले नेपाली भूमि प्रमाणित गरेको छ। लिम्पियाधुरा, लिपुलेख, कालापानी नेपालको हो भन्ने अकाट्य तथ्य र प्रमाण नेपाल सरकारसँग छ। सन्धिको त डकुमेन्ट दुवैसँग छँदैछ होइन, त्यसमा काली नदी भनेर चाहिँ भनेकै छ। त्यो उनीहरूलाई चाहिँ हामीले टिपाएका छौँ। अब यिनीहरूको यो ठाउँको विषयमा चाहिँ ठ्याक्कै नेगोसिएसन नभए पनि यो डकुमेन्ट सुगौली सन्धिको विषयमा यो हो, सुस्ताको विषयमा चाहिँ खोलाले यसरी कोर्स चेन्ज गरेको, सुगौली त्यहाँको विषयमा चाहिँ के हामी उनीहरूलाई के भनेको भने कालापानीको विषयमा काली नदी हो भन्ने सुगौली सन्धिमा लेखेको। 1818 चाहिँ तिमीहरूको सरकारले नै ती काली नाभी गुन्जी गाउँहरू तिम्रा हुन् भनेर हामी भूचलन गरिराखेका छौँ। तपाईँ 26 सालमा चाहिँ तपाईँहरूले हामीलाई चाहिँ नेपाललाई मद्दत गर्यो, बोर्ड रुममा आएर बस्यो, धन्यवाद। तर चाहिँ हाम्रो अब चाहिँ तपाईँहरू त्यहाँ छोडिदिनु पऱ्यो, हाम्रो चाहिँ एडमिनिस्ट्रेसन हामी चलाउँछौँ भनेर चाहिँ त्यसरी कुरा भएको छ मिटिङ, विभिन्न मिटिङमा। त्यसैले चाहिँ त्यो सुस्तामा पनि त्यही नै हो। 1890 हाम्रो यो निर्णय भएको थियो, त्यो निर्णयअनुसार चाहिँ हामी जाने हो। हामी दुइटै खोलाको हकमा चाहिँ हामी दुइटै देशले चाहिँ फिक्स बााउन्ड्री स्थिर सिद्धान्तको आधारमा उ गर्छौँ। सन्धि भएको बेलामा जहाँ खोला थियो त्यही नै सिमाना हुन्छ, जसले जहाँसुकै नक्सा पब्लिस गरोस्, खोला जहाँसुकै भएपछि त्यसपछि सन्धिको बेलामा जहाँ छ त्यही भनेर इत्यादि कुराहरू चाहिँ हामीले उनीहरूलाई दिएका, मुखले भनेका पनि छौँ, दिएका पनि छौँ। कति चाहिँ भर्बल्ली के अरे डिप्लोमेटिक च्यानलबाट चिठीहरू पनि गएको छ। यद्यपि भारतले पनि आफ्नै भूमि दावी गर्दै आएको छ, उसले पनि उक्त नेपाली भूमि आफ्नो राजनैतिक नक्सामा समेटेको छ। गत कार्तिकमा भारतले आफ्नो नयाँ राजनैतिक नक्सा जारी गर्दै नेपाली भूमि भारतीय भूमिमा बारेपछि नेपालमा यसले हल्लाखल्ला मचाएको थियो भने तत्पश्चात सर्वदलीय बैठक बसेर उक्त भूमि नेपाली भूमि भएको र नेपालले नयाँ नक्सा जारी गर्नुपर्ने र भारतसँग कूटनीतिक पहल गर्नुपर्ने भन्ने साझा धारणा बनाएको थियो। सरकारले वार्ता र संवाद मार्फत कूटनीतिक पहल गर्ने प्रयत्न गरेको भए पनि भारतले व्यवस्था गर्दै आएको थियो। अन्तत जेठ 7 गतेको मन्त्री परिषदको बैठकले लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपाली भूमि पारेर नयाँ नक्सा जारी गरेको छ। अब नेपाली भूमि नेपालले भूचलन गर्न पाउने साथै नेपाली भूमिबाट भारतीय सेना हटाउन कूटनीतिक पहल अगाडि बढाउनुपर्छ। यद्यपि भारतीय पक्षले भने विज्ञप्ति जारी गरी नेपालले जारी गरेको नक्सा अस्वीकार गरिसकेको छ। भारतीय पक्षले एकलौटी तर्फबाट बनाएको नक्सा नेपालले पनि अस्वीकार गरेकै हो। अब उक्त भूमि भारतले छोड्नै पर्छ। भारतले नयाँ नक्सा सार्वजनिक गरेपछि तातेको नेपाल सरकारले आफ्नो छुटेको भूमि समेटेर नक्सा बनाउने तयारी गरिरहेकै बेला मे 8 भारतले कैलाश मानसरोवर जाने सडक उद्घाटन गरेपछि नेपाली भूमि अतिक्रमण गरेर बनाएपछि थप एक्सनमा जानु परेको हो। तत्पश्चात सरकारलाई अझ दबाब परेको थियो। अन्तत नेपालले आफ्नो नक्सा जारी गरेको छ।
यससँगै नेपालको निशाना छाप परिवर्तन हुनेछ भने नेपालको संविधानको अनुसूचित 3 रहेको नेपालको नक्सा पनि संविधान संशोधन गरेर सच्याइनेछ। भारतले जहिले पनि सीमा क्षेत्रमा रहेको नेपाली भूभागलाई आफ्नो बनाउनका लागि विभिन्न षड्यन्त्र गर्दै आएको छ। राजनीतिक रूपमा दुई देशबीच सम्बन्ध सुधार हुँदै गए पनि भारतको गलत व्यवहारकै कारण भारतलाई हेर्ने नेपालीको दृष्टिकोण सकारात्मक बन्न सकेको छैन। सीमा मिचेर आनन्द मान्ने भारतप्रति नेपाली नागरिकको नजरमा घृणा जन्मिनु स्वयं भारतकै लागि राम्रो पटक्कै हुन सक्दैन। यसतर्फ भारतीय शासकहरूले जहिले पनि नजरअन्दाज गरिरहेका छन्, अर्थात् उनीहरूको हैकमवादी प्रवृत्ति एवं उपनिवेशकालीन सोच अझै पनि कायमै छ। सीमा किचलो पछिल्लो घटना मात्रै होइन, अहिलेसम्ममा 60,000 हेक्टर बढी भूमि भारतले मिचिसकेको छ। नेपालको कमजोर राजनीति र कूटनीतिको फाइदा उठाउँदै सीमाका जङ्ग पिल्लरहरू निरन्तर नेपालतर्फ सार्ने काम भइरहेको छ। सीमामा बस्ने नेपाली जनता भारतीय दादागिरी सहेर बस्न बाध्य छन्। तराई र पहाडका सीमा क्षेत्रमा भारतको नियोजित सीमा अतिक्रमण भइरहेको छ। समस्या समाधानका लागि नेपाल र भारतबीच विभिन्न समयमा उच्चस्तरीय सम्झौता गरिए पनि त्यसको असर अहिलेसम्म देखिएको छैन। त्यो सबभन्दा इफेक्टेड त त्यहाँका लोकल मान्छे भए नि, उनीहरूको जग्गा जमिन पनि भएन, अरू सबैले नापी गरेर पुर्जा पाइसके, उनीहरूले पुर्जा पाएको छैन, सबैले नागरिकता पाइसके, उनीहरूले नागरिकता पाएको छैन होला, त्यसैले ती सबै त त्यो चाहिँ ऊ गर्नु पऱ्यो। अर्को त के छ भने यातायात त्यहाँ इन्डियाको बाटो देख्दै मलाई काली लाग्छ, म त हेलिकप्टरमा गएको त्यो यस्तो साह्रो घुमाउरो बाटो छ कि त्यहाँको मान्छे एकबाट गएपछि मान्छे फेरि पुरी फिर्केर आउँदैन, त्यहाँ जाँदैन। 4,000 रुपियाँ तपाईँ देखायो भने एकछिनमा आएर मान्छे मारेर जान्छ त्यहाँको मान्छे। यस्तो चाहिँ अप्ठ्यारो सिचुएसन छ क्या, यहाँ जे पनि हुनसक्छ, प्रशासन हाम्रो चाहिँ के हुने भएन। यो तराईको कुरा गर्दैछु म, त कैलालीको कुरा गरेको, कालापानीमा त अर्कै होला, त्यो अर्कै व्यथा होला तिनीहरूको चाहिँ। अब यहाँ रमाइलो के छ, के छ भने चेलीबेटी बेचबिखन्नु गयो भनेर भनिरहेछ, अनि तपाईँ त त्यो त गभर्मेन्टले स्वीकृति दिएको वेश्यालयमा बेचिरहेछ। सन् 1816 सुगौली सन्धि अनुसार भारतले नेपालका सिमानाका थुप्रै ठाउँको भूमि मिचेको छ। कालापानी र लिपुलेक सहित नेपाल भारत सीमाका 71 स्थानमा विवाद छ। भारतसँग जोडिएका 26 मध्ये 23 जिल्लामा सीमा समस्या उस्तै छन्। विगतमा नेपालले आफ्नो सीमा लुटिँदा समेत चुपचाप सहेर बसेकै कारण भारत नक्साबाटै नेपाल गाब्ने रणनीतिमा उत्रियो। त्यसको प्रत्युत्तर नेपाल सरकारले राम्रोसँग दिइसकेको छ। नक्साको बदला नक्सा जारी गरेर मात्रै समस्याको समाधान हुने त होइन, तर अब ठोस वार्ताको निम्ति बाटो खुलेको छ। परिपक्व कूटनीतिक पहलबाट नेपाली भूमिबाट भारतीय सेनालाई फर्काउनुपर्छ, नेपाली भूमि आफ्नो स्वामित्वमा ल्याउनुपर्छ। सरकारलाई सबै राजनैतिक दल र आम नेपालीले हमेसा साथ दिनुपर्छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरव र ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। सन् 1816 सुगौली सन्धि अनुसार भारतले नेपालका सिमानाका थुप्रै ठाउँको भूमि मिचेको छ। कालापानी र लिपु लेक सहित नेपाल भारत सीमाका 71 स्थानमा विवाद कायमै छ। भारतसँग जोडिएका 26 मध्ये 23 जिल्लामा सीमा समस्या उस्तै छन्। विगतमा नेपालले आफ्नो सीमा लुटिँदा समेत चुपचाप सहेर बसेकै कारण भारत नक्साबाटै नेपाल गाब्ने रणनीतिमा उत्रियो। त्यसको प्रत्युत्तर नेपाल सरकारले राम्रोसँग दिइसकेको छ। नक्साको बदला नक्सा जारी गरेर मात्रै समस्याको समाधान हुने त पक्कै होइन, तर अब ठोस वार्ताको निम्ति बाटो खुलेको छ। परिपक्व कूटनीतिक पहलले नेपाली भूमिबाट भारतीय सेनालाई फर्काउनुपर्छ, नेपाली भूमि आफ्नो स्वामित्वमा ल्याउनुपर्छ, सरकारलाई सबै राजनीतिक दल र आम नेपालीले हमेसा साथ दिनुपर्छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, वर्तमान सरकारले लिपुलेख, कालापानी र लिम्पियाधुरा सहितको नेपालको नयाँ राजनैतिक एवं प्रशासनिक नक्सा जेठ 7 गते सार्वजनिक गर्यो। यससँगै नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर पुगेको छ। सदिउँदेखि अटुट सम्बन्ध रहेको भारतसँग सीमाकै कारण सम्बन्धमा चिसोपना पनि छाइरहेको छ। नेपालले ऐतिहासिक नक्सा सार्वजनिक गरेसँगै भारतमा भने यस सम्बन्धमा विभिन्न टिका टिप्पणीहरू भइरहेका छन्। खासमा कहिलेदेखि सुरु भयो नेपाल भारत बिचमा सीमा समस्या?
नेपालले आफ्नो नक्सा विक्रम सम्वत 2032 सालमा मात्रै आफैले बनाएको हो। यसअघि भारत र ब्रिटिस भारतको नक्सामा निर्भर रहँदै आएको थियो। विक्रम सम्वत 2030 सालमा नेपालको प्रशासनिक स्थलहरू र अरू विषयगत विषयका नक्साहरू छाप्ने उद्देश्यका साथ स्थल रूप नापी एकाइ खडा भएको हो। त्यसपछि मात्रै अतिरिक्त कामका रूपमा सीमा क्षेत्रको भूभाग नाप्ने कामको सुरु भयो। नक्सा निर्माणका लागि जनशक्ति लगायत सबै स्रोत र साधनहरूको अभाव थियो। नापी विभागका पूर्व महानिर्देशक पुण्य प्रसाद ओलीले बताउनु भयो, सुस्ता र कालापानी क्षेत्रमा चाहिँ सिमाना कसरी गर्ने भन्ने फिल्ड वर्क र नेपाल भारत बीच निर्णय नभएकोले अलिकति भूभाग खाली राखेर भारतले सहमति गर्यो। त्यही बाउन्ड्रीमा चीन पनि पर्ने भएकोले तत्कालको सरकारले सहमति भएका नक्सा मात्रै सार्वजनिक गर्ने निर्देशन गर्यो। त्यतिखेर कस्तो समस्या थियो भने हामीसँग केही साधन स्रोत थिएन। त्यो पुरानो भएको साधन स्रोतबाट चाहिँ हामीले पुराना नक्साहरूलाई चाहिँ सानो बनाएर पहिला चाहिँ विकास क्षेत्रको नक्साहरू बनाइयो। त्यतिखेर 4 विकास क्षेत्रको नक्सा थियो र 32 सालमा आइपुग्दाखेरि चाहिँ यो सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको नक्सा चाहिँ हामीले चाहिँ प्रकाशित गरेको थियो। अब त्यो चाहिँ सबै हातैले लेखेको थियो, ड्रइङहरू पनि हातैले लेखेको। सीमाङ्कनमा दुईवटा सुस्ता र कालापानी एरियामा चाहिँ हाम्रो सीमा कसरी गर्ने भन्ने आपसमा छलफल हुँदाखेरि लम्पिया धुरासम्मको नक्सा बनाउने, तर चाहिँ सीमा चाहिँ प्रष्ट नराख्ने, यसमा चाहिँ किनभने फिल्ड वर्क भएर दुइटै गभर्मेन्टले चाहिँ अहिलेसम्म चाहिँ त्यो सिमाना कहाँबाट जाने भन्ने निर्णय नभएको हुनाले नगर्ने भनेर अलिकति खाली राखेर हामीले नक्सा पब्लिस गर्यौँ। लिपु लग्नसम्म भारतले सहमति गरेको छ, त्यही अनुसार चिनको चाहिँ के अरे बााउन्ड्री सर्वे गर्दा त्यहाँबाट सुरु गरेको हो, त्यसैलाई राखौँ र अनि त्यसबाट चाहिँ अहिले चाहिँ नक्सा प्रकाशित गर्ने भन्ने चाहिँ सरकारको निर्देशन भयो। विक्रम सम्वत 2036 देखि 2038 अर्थात् 2 वर्षभित्रै चिनसँगको सीमा समस्या सुल्झिए पनि भारतसँगको सीमा समस्या झन बल्झिँदै गयो। हुन त संयुक्त राष्ट्र विकास कार्यक्रम मार्फत नक्सा निर्माणको एसिस्टेन्टको जिम्मा नेपालले पाएको थियो, तर स्रोत साधन र जनशक्ति अभावमा त्यति बेला पनि भारतले नेपालको नक्सा बनाएको थियो। तथापि 2038 साल यता सीमाकै विषयमा 4-5 पटक गम्भीर कुरा उठेको नापी विभागका पूर्व महानिर्देशक ओलीले बताउनु भयो। काली नदी नै सिमाना हो भन्ने सुगौली सन्धिको डकुमेन्ट नेपाल र भारत दुबईसँग छ, तर भारतले बारम्बार नेपालप्रति हेपाह प्रवृत्ति देखाएको ओलीको भनाइ छ। भारतले बार बार हमने तो कहा था लेकिन साहब नहीं माना भन्ने जस्ता अनावश्यक तर्क गरिरहेको ओली बताउनुहुन्छ। उनीहरूको के छ, हमने त कहा था लेकिन साहब नहीं माना भनेर चाहिँ लास्टमा भनिदिएपछि अन्नेसेसरी एक्सर्साइज हुन्छ, त्यसैले त्यो उहाँहरूसँग चाहिँ त्यो अब जस्तो यो सुस्ता कालापानीको विषयमा त हामी 4-5 पटक त सिरियसै कुरा भएको छ होइन। तपाईँहरू यो के छ भने बाहिर देख्दा हात मिलाएको मात्रै हो, भित्र त भना भन कुटाकुट चाहिँ हुँदैन, तर अरू धेरै कुराहरू भएको छन् होइन। भारतमा चाहिँ त्यस्तो हुँदैन, डाइरेक्टरले भन्यो अथवा चाहिँ त्यो सेकेन्ड म्यानले भन्यो यसो गरौँ भनेर भन्यो, हामी त्यो अनुसार प्रोग्राम गऱ्यो अनि काम एक्सर्साइज पनि गऱ्यो। पछि गएपछि चाहिँ मिटिङमा त त्यो अर्कै कुरा हुन्छ। त्यो 36 देखि 38 सालमा चाहिँ चिनको चाहिँ पहिल्यै निरीक्षण सिद्धियो, त्यसपछि 38 सालमा चाहिँ इन्डियासँग फेरि यो पनि गरौँ भन्ने चाहिँ कुरा भयो 1981। त्यस बेलामा चाहिँ अनि यो कुरा उठेको थियो। चिनसँग सजिलो थियो किनभने उनीहरू हामी जस्तै एउटा कुरा गर्यो, चित्त बुझेपछि हुन्छ भने, बुझेन भने हुँदैन भने। त्यसो त नेपाल सरकारले भर्खरै सार्वजनिक गरेको नेपालको नयाँ नक्साप्रति भारत र भारतीय मिडियाहरूले विरोध र खेदजनक टिप्पणी गरिरहेका छन्। तर पूर्व महानिर्देशक ओलीले भने सीमा क्षेत्रमा अलिकति ठाउँ पायो कि
भारतले मिच्ने गरेको आफ्नो अनुभव सुनाउनुहुन्छ। भारतलाई अङ्ग्रेज मुक्त बनाउन नेपालले पनि ठूलो भूमिका खेलेको छ, तर भारतले यो गुण नदेखेको, बरु सानोतिनो कुरामा दुई देश बीचको सम्बन्धमा नै चिसोपन ल्याइरहेको पूर्व महानिर्देशक ओलीले बताउनु भयो। यसर्थ नेपालले पनि अब प्रतिकार गर्दै लानुपर्ने ओलीले बताउनु भएको छ। यसपछि त हाम्रो लडाईँ त अरूसँग छ, गुगल्सलाई भयो, सबैलाई भयो। यो हाम्रो तैँले बोर्डर करेक्सन गर भन्नुपर्छ। पहिला त म भन्ने गरेको थियो तपाईँको यो मिलेन भनेर चाहिँ सबलाई चाहिँ विरोध गर्नु। अब विदेशीहरूले निकाल्यो भने तपाईँले यसरी किन लेख्यो, बिबिसीले गर्छ, अरू कुनले गर्छ, ती सबैलाई भन्नुपर्छ हामीले यो तपाईँको मिलेन भने प्रतिकार गर्दै जानुपर्छ। अनि मात्रै अनि विश्व मानचित्रमा आउँछ। हामीले नक्सा पब्लिस गरेर चुप लगाएर बसेर त हुँदैन। एउटा छिमेकीले त के विचार गर्नुपर्छ भने मलाई मान्छेले के भन्छन् कि भन्ने उसलाई वास्तै छैन। अलिकति थप्न पायो भने थपिहाल्छ। त्यहाँ बोर्डरमा पनि यसो नक्सा हेर्छु, त्यस्तो र त्यो मान्छे रहेछ इन्डियनहरू भनेर उसको काउन्टर पार्ट अलिकति हाम्रो जग्गा भए पनि उसले मिसेको देख्छु म, होइन। अब त्यो त रद्दी भयो नि, अनप्रोफेसनल काम भयो नि त। हामीलाई त सुगौली सन्धि अनुसार पो गर्ने भनेको थियो त, तिनीहरूले त हाम्रोपट्टिको जग्गा चाहिँ किन मिच्नु भएको थियो? किनभने हामीले गर्न खोजेको त अङ्ग्रेजलाई हाम्रो प्रेजेन्स रिकग्नाइज गर भनेर अङ्ग्रेजले भनेको थियो। हामीले चाहिँ यो मिल्दैन किनभने हिन्दुस्तानमा क्रिस्चियनको राज्य मिलेन, अर्को राजनीतिमा उपनिवेश मिल्दैन, त्यसो भन्दा हामी सहमत गर्दैनौँ भनेर भनेको त हो नेपालले। अनि तिमीलाई इन्डिपेन्डेन्ट गराउनलाई त्यत्रो गऱ्यौ, अब तिमी चाहिँ सानो सानो कुरामा के चिज गर्छौ भने यत्रो 20 वर्ष लगाउने नापि गर्नलाई भनेर भने। सन् 1816 मार्चको सुगौली सन्धि, सन् 1816 डिसेम्बरको पूरक सन्धि बेला बखतमा प्रकाशन भएका 132 नक्साहरू, जनताले तिरो बुझाएका रसिद, विक्रम सम्वत 2018 जनगणना, विक्रम सम्वत 2015 मतदाता नामावली, विभिन्न समयका ऐतिहासिक दस्तावेजहरू लगायत विभिन्न समयमा आदान प्रदान भएका कूटनीतिक नोटहरूका तथ्य र प्रमाणका आधारमा नेपाल सरकारले जेठ 7 नेपालको नयाँ ऐतिहासिक नक्सा सार्वजनिक गरेको हो। सन् 1816 मार्च 4 तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकारबीच भएको सुगौली सन्धि अनुसार काली नदी र सोभन्दा पूर्वको भूभाग नेपाल राज्यको अभिन्न अङ्ग भएको, तर हाल नेपालमा प्रचलित नक्साहरूमा काली नदी पूर्वका गुन्जी, नाभी, कुटी लगायतका केही भूभाग समेटिएको नदेखिएकोले ती भूभाग समेत देशको सीमाभित्र पर्ने गरी तथा काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अत्यावधिक प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्न र प्रचलनमा ल्याउन नेपाल सरकार मन्त्री परिषदको 2077 2/5 बैठकले नेपालको अत्यावधिक राजनीतिक प्रशासनिक नक्सा स्वीकृत गरी लागू गर्ने निर्णय गरेको छ। त्यसो त नेपालको भूभाग लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रलाई भारतले पनि आफ्नो राजनीतिक नक्सामा समावेश गरिरहेको छ, तर यो नेपालको कमी कमजोरीमाथि फाइदा उठाउँदै भारतले यो सरासर मिचाहा र हेप्पाहा प्रवृत्ति देखाइरहेको छ। नेपाल एक सार्वभौम राष्ट्रको भौगोलिक अक्षरतामाथि धावा प्रस्तुत गरिरहेको भारतले आफ्ना यस्ता खाले गतिविधिहरू अविलम्ब सच्याउनु बाहेक अरू कुनै विकल्प छैन। सन् 1816 ऐतिहासिक दस्तावेजहरूले पनि लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालकै भूभागमा समेटिनुपर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर सपना थामी, काठमाडौँ। भारतसँग नेपालको खुला सिमाना भएकै कारण नेपाल भारत सीमामा धेरै ठाउँमा सीमा विवादको समस्या उत्पन्न भइरहेको छ। नेपालले भारतका तर्फबाट भएको सीमा अतिक्रमणबारे आफ्नो दावी प्रस्तुत गरिरहँदा भारतले सधैँ अस्वीकार गर्नु स्वाभाविक जस्तै बनिसकेको छ, किनकि उसलाई नेपालको सीमा मिचिँदा छिमेकीको खेतको आली मिचे जति पनि लज्जाबोध हुने गरेको छैन। सीमामा रहेका नेपाली नागरिकलाई दुःख दिनु र उनीहरूलाई हरेक कुरामा पीडा बोध गराउनु भारतका लागि कुनै नौलो विषय नै होइन। भारतसँग नेपालको खुला सिमाना भएकैले नेपाल भारत सीमामा धेरै ठाउँमा सीमा विवादको समस्या भइरहेको छ। नेपाल भारत खुला सिमानाको समस्या बहुआयामिक छन् र व्यवस्थापन गर्ने उपाय पनि त्यति सजिला पक्कै छैन। यो आंशिक रूपमा नियन्त्रित भए पनि यसको स्वभाव भने खुला नै हुने गरेको छ, जहाँ लाखौँ लाख मानिस
एक अर्काको सीमा वारपार गर्छन् र जसले एक अर्काका देशमा कुनै आधिकारिक प्रमाण बिना काम गर्ने गरेका छन्। नेपाल भारतको जस्तो बहुआयामिक सम्बन्धलाई व्यवस्थापन गर्ने तरिका भने उत्तिकै उत्तम र दरिलो हुन आवश्यक छ। थप प्रसङ्ग जोड्नेछौँ केही बेरको ब्रेकपछि। बुधबार नेपाल सरकारले लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र समेटेर नेपाली नक्सा जारी गरेपछि भारतीय मिडियाहरू निरन्तर रूपमा नेपालमाथि खनिन थालेका छन्। भारतीय मिडिया लिम्पियाधुरा, कालापानी र लिपुलेख भारतीय भूमि भएको र नेपालले चिनको निर्देशनमा आफ्नो भूमि दावी गरेकोसम्म आरोप लगाइरहेका छन्। हुन त भारत सरकारले समेत उक्त भूमि आफ्नो भएको र नेपालले जारी गरेको नक्सा अस्वीकार गरिरहेको परिस्थितिमा भारतीय मिडियाले नेपालको नक्सा अस्वीकार गर्नु नौलो कुरा भएन। यद्यपि भारतीय मिडियाहरू सरकारभन्दा केही कदम अगाडि बढेर बिना तथ्य र प्रमाण भारतीय भूमि भएको दावी गरिरहेका छन्। झुटको खेती गरिरहेका छन्। नेपाललाई हेप्ने, थर्काउने र धम्काउने तरिकामा भारतीय मिडिया निवस्त्र भएर चिच्चाउन थालेका छन्। बुधबार नेपाल सरकारले लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र समेत समेटेर नेपाली नक्सा जारी गरेपछि भारतीय मिडियाहरू निरन्तर रूपमा नेपालमाथि खनिन थालेका छन्। भारतीय मिडिया लिम्पियाधुरा, कालापानी र लिपुलेख भारतीय भूमि भएको र नेपालले चिनको निर्देशनमा आफ्नो भूमि दावी गरेकोसम्म आरोप लगाइरहेका छन्। हुन त भारत सरकारले समेत उक्त भूमि आफ्नो भएको र नेपालले जारी गरेको नक्सा अस्वीकार गरिरहेको परिस्थितिमा भारतीय मिडियाले नेपालको नक्सा अस्वीकार गर्नु नौलो कुरा भएन। यद्यपि भारतीय मिडियाहरू सरकारभन्दा अझ दुई कदम अगाडि बढेर बिना तथ्य र प्रमाण भारतीय भूमि भएको दावी गरिरहेका छन्, झुटको खेती गरिरहेका छन्। हुन त भारतीय मिडिया खास खास परिस्थितिमा अन्धराष्ट्रवादी देखाउने गरेका छन्। राष्ट्रवादको निम्ति झुटको सहारा लिनु र अफवाह फैलाउनु भारतीय मिडियाको विशेषता नै बनिसकेको छ। स्वयं भारतीय जनता नै कतिपय भारतीय मिडियाको विश्वास गर्न छाडिसकेका अवस्था छ भने कतिपय मिडियालाई भारतीय संस्थापन पक्षले आफू अनुकूल प्रयोग गर्दै आएको छ। चाहे भारत पाकिस्तान सीमा विवाद होस् अथवा अन्य मुलुकसँगको सीमा विवादको विषय होस्, भारतले विषयलाई अतिरञ्जित गर्ने गरेका छन्। यसपटक पनि भारतीय मिडियाले नेपालका प्रधानमन्त्रीले बोलेको कुरालाई युद्ध र आक्रमणकै उपमा दिई प्रस्तुति दिइरहेका छन्, जसले मिडियाको न्यूनतम सिद्धान्तसम्म पनि बोक्न सकेको छैन। भारतीय मिडियाको शैली विश्वभरका मिडियाकर्मीको निम्ति लज्जाको विषय बनेको छ। उनीहरूले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा बडो शिष्टताको साथ बोलेको कुरालाई र नेपाली चेली तथा अभिनेत्री मनिषा कोइरालाले सीमासँग सम्बन्धित एउटा समाचार ट्विटरमा सेयर गरेकै आधारमा अनेकन लाञ्छना लगाइरहेका छन्। यो आम नेपाली र विशेष गरी मिडिया क्षेत्रको निम्ति दुःखद विषय हो। सरकारले वार्ता सम्वाद अगाडि बढाउला, असहमति र असमझदारी हटाउला, तर मिडियाको यो प्रस्तुतिसँग सहमति जनाउने कुनै ठाउँ नै छैन। विज्ञहरू भारतीय मिडियाको यो शैली अन्तर्राष्ट्रवादले भरिएको र यसले स्वयं भारतीय प्रजातन्त्रलाई नै अप्ठ्यारो पार्ने बताउँछन्। इन्डियन टेलिभिजन च्यानलहरू र केही मिडियाले हाम्रो समग्र इन्डियाको मिडियालाई नै बदनाम गर्न थाल्यो भनेर स्वयं इन्डियनहरू पनि अब इन्डियन इन्टेलेक्चुअल्सहरू जो ऱ्यासनल छन्, जो जायज कुरा गर्छन्, उनीहरूलाई पनि लाग्न थालेको छ। त्यसो हुनाले हामीहरूले यो उनीहरूले बताउन सक्नुपर्छ, बताउनुपर्छ, र यदि बुझ्दैनन् भने उनीहरूले उनीहरूकै डेमोक्रेसीको लागि अप्ठ्यारो पारिराखेका छन्। किनभने यो जिङ्गोइजम भनिन्छ, जिङ्गोइस्ट मिडिया भन्छ, जिङ्गोइजम भनेको यसलाई के भन्ने, एकदम अन्धराष्ट्रभक्ति जस्तो खालको, अन्धराष्ट्रभक्तिले कुनै पनि देशको इमेज छवि राम्रो गरेको छैन संसारमा। र खास गरी भारतीय इन्डियन च्यानलहरूले गर्दाखेरि समग्र भारतको संसारको सबभन्दा ठुलो लोकतन्त्र भनिने भारतको सबै खुला उदारवादी मिडिया प्रणाली भएको भारतको मिडिया प्रणालीमाथि नै क्वेशन प्रश्न चिन्ह खडा गरिरहेको छ। भारतीय मिडियाले जस्तो रिपोर्टिङ गरिरहेका छन्, के भारतीय संस्थापन पक्ष र सत्तारूढको पनि नेपाल र नेपालीप्रति सीमा विवादप्रति त्यस्तै धारणा हो त भन्ने प्रश्न जन्मिएको छ। भारतले भूमि दावी गर्ने कुरा कूटनीतिक कुरा रह्यो र कूटनीतिक कुरालाई त्यसरी मिडियाबाजी गरिँदैन, कूटनीतिक तहबाटै समस्या समाधान गरिन्छ। कतिपयले भारतीय संस्थापनले नै मिडियाको प्रयोग गर्ने गरेको पनि बताउने गरेका छन्। कतिपय भारतीय बौद्धिक वर्ग पनि केही मिडियाले सारा भारतको मिडिया नै बदनाम भएको स्वीकार्छन्।
तर लोकतान्त्रिक मुलुकमा पत्रकारिताको धर्म सत्ता र शक्तिको पक्ष पोषण होइन, निष्पक्ष पत्रकारिता पथप्रदर्शक हुन्छ। भारतीय मिडियाले सत्य तथ्यमा रही पथप्रदर्शकको भूमिका खेल्नुपर्ने र अनर्गल प्रचार गर्नु नहुने डाक्टर कुन्दन अरियाल बताउनुहुन्छ। कि भारतको सत्ताधारी वर्ग अथवा भारतको संस्थापन वर्ग, संस्थापन पक्ष, सरकार जसले नेपालको भूमिलाई आफ्नो भूमि मानिरहेको छ, त्यसको बारेमा त्यहाँको मिडियाले, त्यहाँको बौद्ध वर्गले त अझ होइन यस्तो गर्नु हुँदैन, यो यस्तो ठिक भएन, नेपालसँग प्रमाणहरू छ, नेपालसँग ऐतिहासिक प्रमाणहरू तथ्यहरू छ, त्यसको आधारमा पनि हामीहरूले छलफल गर्नुपर्छ भनेर एउटा विवेकपूर्ण ढङ्गले छलफल अगाडि बढाउनु पर्ने हो। तर त्यहाँको मिडिया जस्तो कि लोकतन्त्रमा सरकारको जे धारणा हुन्छ त्यही धारणा चाहिँ मिडियाको हुनुपर्छ भन्ने छैन, कतिपय कुराहरूमा सरकारहरूलाई बाटो देखाउनलाई देखाउने पनि अपेक्षा गरिएको हुन्छ। र इन्डियाको मिडिया अघि पछि हामीहरूलाई बताउँदाखेरि तपाईँलाई याद होला, इन्डियाको मिडियाको झन्डै 250 वर्षको इतिहास छ, 1780 त्यहाँ पत्रिका निस्किरहेको छ, 240 वर्ष भयो त्यस त्यो बेलादेखि निस्केको पत्र पत्रिका निस्केको, र त्यहाँ चाहिँ नि इन्डियाको महात्मा गान्धी जस्तो मान्छेहरूले पत्रकारिता गरेको र स्वतन्त्रता सङ्ग्रामसँग जोडिएर पत्रकारिता गरेको त्यस्तो इतिहास भएको देशको पत्रकारिता यस्तो एउटा छिमेकी राष्ट्रका बारेमा अनर्गल प्रचार गर्ने खालको हुनु हुँदैन भनेर हामीहरूले भन्नुपर्छ। नेपालले नयाँ राजनैतिक तथा प्रशासनिक नक्सा जारी गरेसँगै जसरी भारतीय मिडियाहरू नेपाल र नेपालीमाथि खनिए, नेपाली मिडियाहरू पनि त्यसको प्रत्युत्तरमा उत्रिनुपर्ने आवाजहरू सामाजिक सञ्जालमा व्यापक रूपले उठेको छ। नेपाली मिडियाहरू कायर भएको संज्ञा पनि नागरिकहरूले दिएका छन्। तथापि नेपाली मूलधारको मिडियाहरूले निरन्तर समाचार संकलन, प्रकाशन तथा प्रसारण गरिरहेका छन्। सीमा विवादको सम्बन्धमा नेपाली मिडियाले सधैँभरि सरकारलाई पथ प्रदर्शकको काम गरिरहेकै छन्। डाक्टर अरियाल, यसबेला नेपाली पत्रकारले अन्तर्राष्ट्रवाद बोकेर होइन, सत्यको पक्षमा ऐतिहासिक तथ्य, प्रमाण, सन्धि, सम्झौताका आधारमा समाचार संकलन गर्नुपर्ने र आवेशमा आउनु नहुने बताउनुहुन्छ। कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपाली भूमि भएको प्रमाणित भइसकेको अवस्थामा सबै एकताबद्ध भएर अघि बढ्नुपर्ने उहाँको भनाइ छ। स्वाभाविक रूपमा मिडियाको भूमिका सत्यको पक्षमा हुनुपर्छ, मिडियाको भूमिका अन्तर्राष्ट्रवाद पनि हुनु हुँदैन। नेपालका पत्रकारहरूले पनि यसमा यो हिस्टोरिकल फ्याक्टको आधारमा यो नेपालको गुमेको भूमि हो, यसमा हामी एकबद्ध अगाडि गएर जानुपर्छ। आज हामीहरूले राजनीतिक स्थायित्व अलिकति कायम हुने बाटोतिर अगाडि बढेको बेलामा, संविधान बनेर यसरी हामी अगाडि बढेको बेलामा हामीले यो कुरो उठाउन सकेका छौँ। यति पुरानो कुरा यो भारतले त्यहाँ आधिपत्य जगाइरहेको कुरा पुरानो भए पनि आज हामी एउटा एकताको कारणले यसरी भन्न सकेका छौँ भने यो कुरोलाई अझ सशक्त रूपमा अगाडि लैजानुपर्छ। र नेपाली मिडियाहरूले यो सत्यको लडाइँमा साँच्चै हाम्रो सत्य, हाम्रो तथ्य सत्य यो छ भनेर हामीहरूले आफ्नो कुरा अगाडि लगिरहनुपर्छ, हामीहरूले एकबद्ध भएर अगाडि बढ्नुपर्छ। र यो दिशामा मलाई लाग्छ हामी सबै एक ठाउँमा छौँ पनि, मिडियाहरूले, प्रतिपक्षले, सरकारले सबै एकै ठाउँमा भएर हामी कुरा गरिरहेका छौँ। हामी त प्रष्ट रूपमा हाम्रो ऐतिहासिक घटनाक्रम, ऐतिहासिक सन्धि, ऐतिहासिक तथ्यहरू सबै कागज पत्रहरू र त्यो बेलाका प्रमाणहरू यथेष्ट भएको हुनाले हामी भन्दैछौँ त्यो भूभाग हाम्रो हो भनेर भन्दैछौँ भने यति प्रष्ट कुरा मात्रै हामीले कसैले पनि लकपक गर्नुपर्ने कुरै छैन, हामी एकबद्ध भएर जानुपर्छ। भारतीय मिडियाको अनर्गल प्रचार प्रसारको प्रतिवाद गरौँ तर सभ्यता र शिष्टताका साथ, सत्य तथ्य र प्रमाणको आधारमा समाचार संकलन, प्रकाशन तथा प्रसारण गरौँ। नेपालीको पहिचान नै छ पत्थरको जवाफ फुलले दिने। तसर्थ सकारात्मक र सत्य तथ्य समाचार सम्प्रेषणमा नेपाली मिडिया सधैँ अगाडि हुनुपर्छ भने राष्ट्रियताको सवालमा आम नागरिकको साथमा सधैँ मिडिया हुनुपर्छ। एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। दर्शकबिन, हामी भौगोलिक रूपमा सानो देशका नागरिक, आर्थिक विकासको दृष्टिले पनि हाम्रो देश कमजोर घेराभित्र पर्छ। अहिलेसम्म हाम्रा नेतृत्वले आफ्नो देशको सात सिमानाका बारेमा चासो नराख्नु र ध्यान नदिनु देश, जनता र राष्ट्रप्रति गरेको गद्दारी जस्तै थियो। अहिले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले नेपालको नयाँ नक्सा जारी गर्नु विश्व मानचित्रमा नेपालीको शान निकै उचो बनाएको छ। भारत कहिल्यै पनि नेपाल भारतबीचको सीमा विवाद टुङ्गियोस् भन्ने चाहँदैन।
किनकि उसले सीमा मिचिरहनु पर्छ र नेपालका जनतालाई मात्र होइन नेतृत्वलाई पनि आफ्नो काबुमा राख्न चाहन्छ। हाम्रो मुलुकलाई सधैँ अस्थिर राखेर भारत आफ्नो हैकम जमाउन चाहन्छ, तर अब हाम्रा शासकहरू पनि भारतसँग बराबरीको सम्बन्ध कायम राख्दै नेपाली भूमिको रक्षामा केन्द्रित भएका छन्, जुन कुरा हामी आम नेपालीका लागि गौरवको विषय बनिरहेको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।